स्वागत छ सबैजनालाई मेरो यो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु बेबी स्वेटरको बुट्टा लिएर उपस्थित भइसके। मैले यसमा तीर लगाइसकेको छु। विशेष गरेर यो छोरा मान्छेको बेबी स्वेटरको बुट्टा हो, तर हजुरलाई मन पर्छ भने छोरी मान्छेलाई बेबी स्वेटरमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यो डिजाइन एकदमै राम्रो छ र मैले आज हजुरलाई यही डिजाइन सिकाउँदै छु। हजुरले थम्बनेलमा पनि हेरिसक्नु भयो होला। मैले यसमा 30 घर लगाएको छु र हजुरले यसलाई जति घर लगाएर पनि हजुरले बिन्न सक्नुहुन्छ। सो मैले यसमा मात्र 30 घर लगाएर बिन्दै छु र यसमा हजुरलाई मन पर्छ भने बर्डरसँग गराउनुहुन्छ र मन पर्दैन भने बर्डर बिना नै बनाउन सक्नुहुन्छ। तर यो अलिकति मैले बर्डरसँगै बनाउन चाहन्छु, त्यसैले बर्डर मैले सिम्पल एक घर उल्टो एक घर सुल्टो नै राख्ने छु। त्यसैले म यहाँनिर यति 30 घर तीर लगाएर एक घर उल्टो एक घर सुल्टो बर्डर बनाएर पनि हजुरलाई बुट्टा राख्ने तरिका सिकाउँदै छु। यदि हजुरहरू भर्खर मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला, अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला र हजुरलाई मेरो भिडियो मन पर्छ भने लाइक गर्नुहोला, शेयर गर्नुहोला र कमेन्ट गर्नुहोला भन्न चाहन्छु। मैले अब यसलाई यति घर तीर लगाएर सुरुमा बर्डर बनाउन सुरु गर्दै छु। एक घर ठुट्ने अनि यो धागोलाई यो पट्टि ल्याउने, त्यसपछि एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो। यसरी मैले सामान्य बर्डर सिकाउँदै छु। धागा अगाडि एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो। मैले यो सुरुको लाइनदेखि नै बर्डर बनाउन सिकाउँदै छु। यो जुन सुरुको लाइन बिनिन्छ यो नै सुल्टो बुनाइ हुनेछ, सुल्टोपट्टिको साइड हुनेछ। यसरी नै एक घर उल्टो एक घर सुल्टो गराएर मैले यो लाइन पुरा गर्छु। यसरी अन्तिमको घर उल्टो भएको छ। यो अन्तिमको घर उल्टो पनि हुन आउँछ, सुल्टो पनि हुन आउँछ, यही हुन आउनुपर्छ भन्ने छैन। अब सुल्टोपट्टिको राउन्डमा यसरी बनाइसकेपछि यो उल्टोपट्टि पनि सेम त्यही बिनाइ गर्नुपर्ने छ। एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, यो जुन उल्टो बुनाइ देखिरहेको छ यसलाई उल्टो नै बिन्ने, त्यसपछि धागा पछाडि लग्ने अनि जुन यो सुल्टो बुनाइ देखिरहेको छ यसलाई चाहिँ यसरी सुल्टो बिन्ने। धागा अगाडि उल्टो, धागा पछाडि सुल्टो। यो दुवैपट्टि एक घर उल्टो एक घर सुल्टो छ यसमा। अब यसरी नै दुवैपट्टि एक घर उल्टो एक घर सुल्टो बनाउँदै जानुपर्ने छ। अब एक लाइन सुल्टोपट्टि र एक लाइन उल्टोपट्टिको बिनाइ गरिसकेपछि यहाँनिर सबै देखिहाल्छ कहाँनिर सुल्टो बिन्ने र कहाँनिर उल्टो बिन्ने भनेर। त्यसैले अब यसरी नै एक घर ठुट्ने, धागा अगाडि ल्याउने, यो उल्टो बुनाइ छ उल्टो बुनाइलाई उल्टो गर्ने र सुल्टो बुनाइ छ सुल्टो बुनाइलाई धागा पछाडि गराएर सुल्टो बिन्ने। यसरी नै बर्डर तयार गर्ने। आफूलाई कति आवश्यक पर्छ बर्डर त्यही अनुसारको बर्डर तयार गरेर बुट्टा बसाल्नु पर्नेछ। मैले यो अलिकति सुहाउँदो बर्डर तयार गरेर मैले हजुरलाई बुट्टा बसालेको देखाउने छु। म यसरी नै दुवैपट्टि एक घर उल्टो एक घर सुल्टो बनाएर मैले यसलाई सुरुमा बर्डर तयार गर्छु, त्यसपछि बुट्टा बसालेको मैले देखाउँछु। अब यो सुल्टोपट्टि बुट्टा बसाल्नु पर्ने छ।
एक घर ठुट्ने, त्यसपछि धागा अगाडि ल्याउने अनि 1 2 3 3 घर उल्टो धागा पछाडि 1 2 3 3 घर सुल्टो धागा अगाडि 3 घर उल्टो। सुरुको बुट्टा बसाल्दाको सुरुको लाइन हो यो। यसरी 3 घर उल्टो धागा पछाडि 3 घर सुल्टो, धागा अगाडि 3 घर उल्टो धागा पछाडि 3 घर सुल्टो। यो सुल्टोपट्टिको लाइन हो। धागा अगाडि 3 घर उल्टो धागा पछाडि 3 घर सुल्टो, धागा अगाडि 3 घर उल्टो अनि अन्तिममा 1 2 3 घर बजेको छ। यसलाई पनि मैले धागा पछाडि 2 घर सुल्टो गराउँछु। धागा अगाडि 1 घर उल्टो। बुट्टा बसाल्दाको यो सुरुको लाइन हो र सुरुको लाइनमा यसरी 3 घर उल्टो 3 घर सुल्टो बनाउने सुल्टोपट्टि। तर यो उल्टोपट्टि सबै घरलाई सरासर उल्टो बिन्नु पर्ने छ। यसरी 1 घर ठुट्ने अनि धागा अगाडि ल्याउने, सरासर सबै घरलाई यसरी उल्टै उल्टो बिन्नु पर्ने छ। यसरी यसरी सबै घरलाई उल्टोपट्टि सरासर उल्टो बिन्नु पर्ने छ यो बुट्टा बसाल्दाको दोस्रो लाइनमा। अब यो बुट्टा बनाउँदाको तेस्रो लाइनमा चाहिँ 1 घर ठुट्ने अनि धागा अगाडि ल्याउने अनि यो जुन 3 घर उल्टो बिनेको थियो यो घरलाई पनि अहिले उल्टो नै बिन्ने। यसरी 1 2 3 3 घर उल्टो बिन्ने अनि धागा पछाडि लग्ने। अब यहाँनिर अलिकति फरक छ। जुन यो 3 घर सुल्टो बिनेको थियो यसमा चाहिँ यसरी हेर्न सक्नुहुन्छ यो 1 2 यो जुन बीचको 1 घर यो भयो अनि यो 1 घर यो 1 घर अनि बीचको 1 घर छ। यो 1 घरको यो पहिलो राउन्ड अनि यो दोस्रो राउन्ड। यो दोस्रो राउन्डको मुनि प्वाल देखिन्छ। यो प्वालबाट चाहिँ यसरी राखेर 1 घर यसरी पछाडिबाट ल्याउने। त्यसपछि यो यत्तिकै रहन्छ। यो अर्कोलाई यसरी सुल्टो बिन्ने 1 अनि यसलाई पनि बुन्ने 2 अनि यसलाई पनि बिन्ने 3। यसरी 1 घर लिइसकेपछि सबै 3 घर सबै बिन्ने। त्यसपछि जहाँनिरबाट यो 1 घरको यो जुन 1 घर धागो योतिर लिएको छ यो धागो यहीँनिर फेरि यो काँटीलाई फर्काएर राखेर यसरी 1 घर ओभर ल्याउने। यसरी ल्याउने हेर्न सक्नुहुन्छ। त्यसपछि धागा अगाडि ल्याउने अनि 3 घर उल्टो 1 2 3 3 घर चाहिँ उल्टो बन्यो। फेरि धागा पछाडि लग्ने अनि 1 2 3 3 घर छ अनि जो यो 3 घर 2 घर योतिर 1 घर योतिर 1 घरको बीचको 1 घर छ यसको मुनि यो प्वाल देखिरहेको हुन्छ। यो प्वालमा यसरी राखेर 1 घर ल्याउने। त्यसपछि 1 2 अनि 3 घरलाई नै सुल्टो बिन्ने। त्यसपछि फेरि जहाँनिर यो धागो लियो त्यहीँनिर यो
काँटीलाई राखेर अर्को घर यसरी ल्याउने ए। त्यसपछि फेरि धागा अगाडि ल्याउने अनि 3 घर उल्टो। त्यसपछि धागा पछाडि गर्ने सेम त्यही मुनिबाट यसरी अनि यसरी अनि फेरि अर्को पनि 3 घर सबै सरासरी बिन्ने। त्यसपछि फेरि मुनिबाट यसरी यसकै मुनिबाट 1 घर ल्याउने ए। यसरी नै अब 3 घर उल्टो 3 घरलाई यसरी बुट्टा बनाउने, 3 घर उल्टो 3 घरलाई यसरी बुट्टा बनाउने, 3 घर उल्टो 3 घरलाई यसरी बुट्टा बनाएर मैले यो लाइन सबै पुरा गर्छु। यो अन्तिममा 2 घर उल्टो अनि 1 घर उल्टो छ, यसलाई यसरी नै जस्तो छ त्यस्तै राख्ने। यो घर बुट्टा नबनेको घर उब्रिएको घर हो, त्यसैले यसलाई यत्तिकै राख्छु मैले। यसमा पनि डिजाइन बनाउन सक्नुहुन्छ तर यत्तिकै राख्दा पनि केही फरक पर्दैन ए। त्यसपछि अब उल्टोपट्टि हेर्नुहोस्, उल्टोपट्टि चाहिँ जुन यो 2 घर बुट्टा नपुगेको अनि यो 3 घर उल्टो छ यसलाई उल्टो नै बिन्ने। सबै घरलाई 1 घर ठुट्ने अनि यो बुट्टा नबनेको नपुगेको घरलाई पनि उल्टो नै बिन्ने अनि यो 3 घरलाई पनि उल्टो नै बिन्ने। त्यसपछि यो जुन यो पट्टि धागो टानेर बिनेको छ यसलाई यसरी ल्याउने नबिनेर अनि बाँकी बीचको 3 घरलाई उल्टो बिन्ने 1 2 3 अनि फेरि यो घरलाई पनि नबिनेर यत्तिकै राख्ने। यो चाहिँ अगाडि घर ठुटेको घर हो, त्यसपछि बीचको 3 घर उल्टो अनि फेरि यो घरलाई यत्तिकै ठुट्ने अनि फेरि 3 घर उल्टो, फेरि यो घर त यत्तिकै ठुट्ने अनि 3 घर उल्टो, फेरि यो घरलाई त्यत्तिकै ठुट्ने अनि यो 3 घर फेरि उल्टो अनि यो घरलाई यत्तिकै ठुट्ने अनि उल्टो। यसरी नै उल्टो लाइन पुरा गर्ने ए। अब यो सुल्टोपट्टिको लाइनमा अब जुन यो 1 2 3 घरलाई उल्टो बिनियो अहिलेको लाइनमा यसलाई सुल्टो बिन्नु पर्ने छ। 1 घर ठुट्ने अनि धागा पछाडि नै छ। जुन 3 घर उल्टो बिनिन्थ्यो त्यसलाई अहिले सुल्टो बिन्ने 1 2 3 3 घर सुल्टो बिनियो। त्यसपछि धागा पछाडि नै छ। यो घरलाई ठुट्ने अनि यो घरलाई ल्याउने, अगाडिको घरलाई ल्याउने, त्यसपछि यसलाई राख्ने अनि यसरी राखिसकेपछि धागा पछाडि नै छ। यो घरलाई यसरी सुल्टो बिन्ने अनि धागा अगाडि ल्याउने, यो बीचको 1 घरलाई चाहिँ उल्टो बिन्ने यसरी। त्यसपछि फेरि धागा पछाडि गराउने अनि यो 1 2 घरलाई सँगै सुल्टो बिन्ने ए। अनि यस्तो खालको बुट्टा बस्दै जान्छ। त्यसपछि फेरि यो 3 घरलाई सुल्टो बिन्ने 1 2 3 घर सुल्टो भयो। 3 घर सुल्टो भइसकेपछि अब यो घरलाई पनि ठुट्ने अनि यसलाई पनि ठुट्ने अनि फेरि यसलाई अगाडि ल्याउने, यसलाई पछाडि लिएर यसरी राखिसकेपछि यहाँ राख्ने अनि यो 2 घरलाई सँगै सुल्टो बिन्ने यसरी। त्यसपछि यो जुन बीचको 1 घर छ यसलाई चाहिँ
ढाका अगाडि लिएर उल्टो बिन्ने ए। त्यसपछि ढाका पछाडि यो एक अनि यो एकलाई गरेर सँगै यसरी। त्यसपछि फेरि यो 3 घर छ, 3 घरलाई सुल्टो, उल्टो बिनिएको 3 घरलाई अहिलेको लाइनमा यसरी सुल्टो बिन्ने। त्यसपछि फेरि यो ठुट्ने अनि यसलाई यो पट्टि ल्याउने अनि यसरी राख्ने ए। त्यसपछि ढाका पछाडि नै हुन्छ, 2 घरलाई सुल्टो, बिचको 1 घरलाई ढाका अगाडि गराएर उल्टो, त्यसपछि फेरि यो घरलाई सुल्टो। यसरी नै पुरा गर्छु म। यो अन्तिमको यो 3 घरलाई पनि सुल्टो। त्यसपछि यो छेउको यो बुट्टा नबन्ने घरलाई अहिले उल्टो बिन्दा पनि हुन्छ यसरी। अनि सबै घरलाई उल्टो उल्टो बिनेर लग्ने। यति भइसकेपछि अब यो सुल्टो लाइन बिनिसकेपछि यो उल्टो लाइनमा चाहिँ सबै घरलाई सरासर उल्टो बिन्नु पर्ने छ अहिले। उल्टो लाइन पुरा गरिसकेपछि अब यो सुल्टो लाइनमा बुट्टा बनाउने तरिका सेम छ, तर यो ठाउँमा बुट्टा बन्दैन, यो ठाउँमा बन्छ, अनि फेरि अर्को लाइनमा यो ठाउँमा बन्दैन, यो ठाउँमा बन्छ। अब हेर्न सक्नुहुन्छ यो 1 घर ठुट्ने, त्यसपछि यो 1 2 घर छ, 2 घरको मुनि यो पहिलो दोस्रो लाइनको प्वालमा यसरी 1 घर ल्याउने, त्यसपछि यसलाई सुल्टो बिन्ने 1 2 3 घर सुल्टो। त्यसपछि फेरि यही घरमा मुनि राखेर अर्को घर ल्याउने ए। त्यसपछि धागा अगाडि लिएर 3 घर उल्टो, 3 घर उल्टो भयो। त्यसपछि फेरि धागा पछाडि यो 1 2 3 घर छ, 3 घरको मुनि यो 1 2 को प्वालमा फेरि यसरी राख्ने, दोस्रो स्थानको प्वालमा। त्यसपछि यस्तो अनि 3 घर सुल्टो यसरी। 3 घर सुल्टो बिनिसकेपछि फेरि यही प्वालमा यसरी राख्ने, त्यसपछि धागा अगाडि लिएर यसरी सबै ठाउँमा बुट्टा बनाएर सकिसकेपछि अब उल्टोपट्टि आएको छ। उल्टोपट्टि फेरि पनि उल्टो नै बिन्नु पर्ने छ, तर बुट्टा बनाएको घरलाई चाहिँ त्यत्तिकै ठुट्नु पर्ने छ। 1 घर ठुट्ने, धागा अगाडि लिएर यो उल्टो नै छ यो 2 घर। यो 2 घर चाहिँ बुट्टा बन्न नपुगेको घर हो, यसलाई हजुरले नसम्झिँदा पनि हुन्छ। त्यसपछि जुन योपट्टि बुट्टा बनेको छ यसलाई यसरी ठुट्नु पर्ने छ। यसलाई फेरि ठुट्ने अनि बीचकोलाई उल्टो बिन्ने। यसलाई पनि ठुट्ने। यसरी नै म यो लाइन पुरा गर्छु।
यसरी अन्तिमकोमा पनि अहिले बुट्टा छ। यस्तो भयो। अब चाहिँ यसमा यसरी ठुट्ने अनि त्यसपछि धागा पछाडि नै हुन्छ। यो पनि ठुट्ने यो पनि ठुट्ने, फेरि यसरी यसमा राख्ने सँगै अनि यो पट्टिबाट सुल्टो बिन्ने अनि बीचको एक घरलाई धागा अगाडि लिएर उल्टो बिन्ने। त्यसपछि धागा पछाडि फेरि 1 2 घरलाई सुल्टो। त्यसपछि अब अहिलेको घरमा फेरि 1 2 3 घरलाई फेरि सुल्टो बिन्ने यसरी। अब फेरि यो लाइनमा बुट्टा बन्दैन, यो लाइनमा बुट्टा बस्छ अर्को राउन्डमा आउने बेला। त्यसपछि फेरि यो धागोलाई पनि ठुट्ने त्यत्तिकै, त्यसपछि यसलाई पनि ठुट्ने अनि यो र योलाई यसरी राख्ने। त्यसपछि यो पट्टिबाट सुल्टो बिन्ने यसरी अनि यो बीचको एक घरलाई अगाडि लिएर उल्टो बिन्ने। यसरी त्यसपछि यो उल्टोको ठाउँमा सुल्टो बिन्ने अहिले। यस्तो खालको बुट्टा बस्दै जान्छ। यो एकदमै राम्रो मानिन्छ यो बच्चाको लागि। यो चाहिँ यस्तो गराएर एकदमै राम्रो बेबी स्वेटरको डिजाइन बन्न जान्छ। अब प्रत्येकमा यसरी नै बनाउनु पर्नेछ। जुन अहिले यसमा बुट्टा छ यसमा छैन, अब अर्को लाइनमा फेरि यसमा बुट्टा हुन्छ यसमा हुँदैन, यसरी नै फरक फरक गरेर बिन्दै जानुपर्नेछ। म अब उल्टो लाइनमा सरासर सबै घरलाई उल्टो बिन्छु अनि अर्को लाइनको एकचोटिको बुट्टा पनि हजुरलाई देखाउने छु मैले। अलिकति कन्फ्युज हुनुहुन्छ भने यसरी सरासर उल्टो बिनेर जानुपर्नेछ। अहिले उल्टोपट्टि चाहिँ सरासर सबै घर प्रत्येक राउन्डमा उल्टो नै हुनेछ। यसरी अब यो सुल्टोपट्टि फेरि जुन अगाडि बुट्टा बनाएको ठाउँ छ यसमा अहिले 3 घर उल्टो बिन्नु पर्नेछ। धागा ठुट्ने, त्यसपछि धागा अगाडि यो लाइनमा बुट्टा थियो, अहिले यो लाइनमै 3 घरलाई उल्टो बिन्नु पर्नेछ। यसरी एकचोटिको 3 घरलाई बुट्टा बनाउने, अर्कोचोटिको 3 घरलाई उल्टो बिन्ने। अहिले फेरि जुन अगाडि उल्टो बिनेको थियो त्यसलाई अहिले सुल्टो बिन्नु पर्नेछ र बुट्टा पनि बनाउनु पर्नेछ। धागा पछाडि लाग्ने, त्यसपछि 1 2 जुन 2 स्टेप छ त्यो 2 स्टेपमा यसरी हेर्न सक्नुहुन्छ। यी यसरी फटाएर हेर्ने बेला यो 1 2 3 वटा धागा भयो। त्यसको यो बीचको धागाको दोस्रो स्टेपमा यसरी राख्ने, त्यसपछि पछाडिपट्टिबाट भरन राखेर यस्तो गराउने अनि 3 घरलाई सरासर सुल्टो बिन्ने। 1 2 3। त्यसपछि फेरि अन्तिममा पनि यसैमा यसरी गुवाबेर योपट्टि भरन राखेर 1 घर ल्याउने। त्यसपछि जुन अगाडि बुट्टा बनाएको ठाउँ थियो यसले अहिले धागा अगाडि लिएर 3 घर उल्टो बिन्ने। अहिलेको लाइनमा फेरि एकचोटि बुट्टा तयार हुन्छ, त्यसपछि अर्को लाइनमा फेरि यहाँनिर बुट्टा बन्छ, यो घरमा
उल्टो बन्छ। यसरी नै पालो पालो गरेर बुट्टा बनाउँदै जानुपर्नेछ। बुट्टाको डिजाइन यस्तो हुँदै जान्छ। पक्कै पनि हजुरलाई मनपर्छ होला। यसरी नै बनाउनु होला यस्तो खालको डिजाइन। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा बेल आइकन प्रेस गर्नुहोला र हजुरले यो बुट्टा जान्नुभयो होला एकचोटि ट्राई गर्नुहोला। आफ्नो बेबीहरूको स्वेटरमा एकदमै राम्रो मानिन्छ। यो थोरै घरमा छ, अलिकति त्यस्तो क्लियर देखिरहेको छैन, तर हजुरहरूले धेरै घरमा र राम्रोसँग बिन्नुभयो भने यो एकदमै राम्रो बुट्टा मानिनेछ। यसरी नै बिन्नुहोला र आजको यो डिजाइन कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला भन्दै म आजको यो डिजाइनबाट छुट्टिन्छु। नमस्ते।